Good morning, class. Good morning, ma'am. Morning, ma'am. Morning. अलिक ढिलो भयो है। हामी के पढ्दै थियौँ तिमीलाई थाहा छ? डारा भ्रमण सिद्धिएको थियो है। रारा भ्रमण सकेर हामी के गर्दै थियौँ? यो अभ्यास गर्दै थियौँ होला हैन? हो मैम। कहाँ पुगेको थियो भन त? यिनीहरू पढ्यौँ हामीले। सुरु नै गरेको छैन अभ्यास। गरेको छैन? 1 नम्बरको गरेको म्याम त्यो जोडा मिलाऊ। ए ल त्यस पछाडि ल यो गरिसक्यौँ 1 नम्बरको। दोस्रो नम्बरमा हेर। दोस्रोमा एकदेखि नै सुरु गर्नु न, अब दोस्रो हैन, अब अस्ति छुटेको पहिलादेखि रहेछ। नै ल भन नि त। दिएका पदावली र अर्थको जोडा मिलाउनुहोस् भनेको छ। विविधता युक्त वैभव भनेको के हो? केसँग जोडा मिलाउने? भिन्नताले भरिएको सम्पत्ति हो, विविधता भनेको भिन्नता भयो। अर्को सञ्जीवनी बुटी भनेको छ। जीवन बचाउने औषधि। अवलोकन भ्रमण विभिन्न दृश्यको अवलोकनका लागि गरिने भ्रमण भयो। अर्को दिव्य अनुभूति, अलौकिक अनुभूति। शुक्ल पक्ष, कृष्ण पक्ष पछिको 15 दिन। सदाबहार वनस्पति भनेको सधैँ हरियो ल सधैँ हरियो हुने बिरुवा। त्यहाँसम्म भयो। त्योभन्दा तल हेर, दिएका शब्दहरू प्रयोग गरौँ, एउटा अनुच्छेद तयार पार्नुहोस् भनेको छ। शब्दहरू दिएको हुन्छ, त्यसलाई जोडेर एउटा अनुच्छेद तयार पार्ने। अब जान्नु पर्यो अनुपम, उद्गम, साक्षी, गुलजार, जम्काभेट, निकुञ्ज, सौन्दर्य, गन्तव्य, सदाबहार, वनस्पति भनेको छ। कुनै ठाउँको यहाँ रारा भ्रमणको क्रममा छौँ हामीहरू, त्यसैले रारा भ्रमण जाने क्रममा हैन हामीले प्रकृतिको त्यो अनुपम उदाहरण रहेको रारा ताल जानेको गन्तव्यमा हामी अगाडि बढ्दै गयौँ। त्यहाँ बाटोमा भेटिएको नेपाली भाषाको उद्गम स्थल सिन्जा उपत्यका भनेर हामी जोड्न सक्छौँ हैन। त्यहाँ सधैँ साक्षी भएर बसेका सधैँ सदाबहार देखिने प्रकृतिका ती अनुपम उदाहरणलाई हेर्दै हेर्दै गुलजार भएको त्यो सिन्जाको गुलजार भएको विकसित सहरलाई हेर्दै हामी अगाडि बढ्यौँ। बाटोमा जम्काभेट भएका धेरै मान्छेहरू र त्यहाँको प्राकृतिक कुराले हामीलाई मन तानि नै रह्यो भनेर यसरी प्राकृतिक सौन्दर्यसँग मान्छे जोडिन पाउँदाखेरि अत्यन्तै खुसी भएर हामी कहिल्यै पनि नमेटिने अविस्मरणीय क्षण सम्हाल्दै त्यहाँ पुग्यौँ भनेर बनाउन सकिन्छ है। एउटा अनुच्छेद बनाउनु पर्ने हो। जसरी बनाए पनि यहाँ शब्दहरूलाई जोड्ने, अगाडि पछाडि शब्दहरू जुन जोडे पनि हुन्छ, एउटी यो पछाडि यो नै जोड्नुपर्छ भनेर जुन जुन दिएको छ, अनुपम पछाडि उद्गम नै जोड्नुपर्ने भन्ने होइन, तर भएका शब्दहरू चाहिँ जोडेर एउटा अनुच्छेद लेख्ने भनेको। त्योभन्दा तल छ दिएका प्राविधिक तथा पारिभाषिक शब्दको अर्थ खोजेर लेख्नुहोस्। अब प्राविधिक र पारिभाषिक शब्द भनेको के हो हैन? सबैभन्दा पहिले त्यो जान्नु पर्यो। प्राविधिक तथा पारिभाषिक शब्द भनेको चाहिँ, प्राविधिक भनेको विज्ञान तथा प्रविधिसँग सम्बन्धित शब्दहरू जुन विज्ञान प्रविधिमा प्रयोग हुन्छ त्यस्ता शब्दहरूलाई भनिन्छ भने पारिभाषिक भनेको कुनै पनि कुराको हामी अर्थ खोजेर पत्ता लगाउँछौँ भने त्यसलाई
पारिभाषिक शब्द भनिन्छ। परिभाषा सहित दिन सकिने शब्दलाई पारिभाषिक शब्द भनिन्छ। अब यहाँ दिएको छ कमा दृश्यावलोकन भनिएको छ। दृश्यावलोकन भनेको के हो भनेर हामीले परिभाषा दिनु पर्यो भने के लेख्न सकिन्छ? भन त। दृश्यावलोकन भनेको दृश्यलाई अवलोकन गर्ने, हेर्ने काम। वरिपरि रहेको आँखाले देख्न सकिने चिजहरूको लाई हेर्ने कामलाई के भनिन्छ? हेर्ने काम भनेर हामी लेख्न सक्छौँ दृश्यावलोकनको। अब अनुभूति भनेको के लेख्न सकिन्छ? अनुभूति भनेको के हो? मनले गर्ने अनुभव हो अनुभूति भनेको। पिरती भनेको पिरती भनेको के हो? खोइ भनेको। पिरतीको परिभाषा गर्नु पर्यो भने के बनेर गर्ने? माया। अब यसको बराबर के लेखिने? एक अर्का प्रति गरिने माया भन्न सकियो। अब कविता भनेको के हो भनेर हामीले कसरी परिभाषित गर्ने? कविता कसरी लेख्छ? कविद्वारा लेख्ने होइन, कविद्वारा लेखिएको गद्य वा पद्य साहित्य विधालाई के भनिन्छ? कविता भनेर भनियो। त्यस्तै खमा भनेको छ कच्ची, जीप, राजमार्ग, बस पार्क। कच्ची भनेको पुरा भइ नसकेको होइन, आदि नै भएको। अब जीप भनेको कस्तो खालको गाडीलाई जीप भन्ने होइन, त्यसको परिभाषा सहित त्यसलाई चिनाउनु पर्यो। अब राजमार्ग भनेको के हो? बस पार्क भनेको के हो? धेरै बसहरू राख्न सकिने गरी बनाइएको स्थानलाई के भनिन्छ त? बस पार्क भनेर भनिन्छ। त्यसरी नै हामीले परिभाषा दिँदै जानुपर्ने भनेको, बुझ्यौ नि। उपत्यका भनेको कस्तो ठाउँ हो? चट्टान भनेको ढुङ्गा, पर्वत भनेको पहाड, क्षेत्रफल भनेको कति क्षेत्रमा ओगटिएको छ भनेको, हिमाल भनेको के हो? अब यसलाई परिभाषित गर्दाखेरि हामीले हिमाल भनेर के कसरी परिभाषित गरेर अरूलाई चिनाउन सक्छौँ? हिमालमा के हुन्छ भन्ने? हिउँ नै हिउँले ढाकिएको अग्लो स्थान हो के न हिमाल भनेको। अब खस राज्य भनेको छ 2224 राज्यको एउटा राज्य, खस राज्य। अब बस्ती भनेको के हो त? मान्छेहरू बसोबास गर्न सक्ने गरी बसाइएको ठाउँ होइन, बस्ती भनेको। शासक भनेको शासन गर्ने व्यक्ति। अब कार्यालय भनेको के भन्ने? कार्यकर्ताहरू काम गर्ने ठाउँ। काम गर्नको लागि छुट्याइएको विभिन्न शाखाहरू होइन, काम गर्ने शाखा। अब होटल भनेको के भन्ने? खानपान, रिसोर्ट, भ्रमण छ, यो पर्यटनसँग सम्बन्धित भनेर यहाँ छुट्याइदिएको छ। त्यस्तै गरी अति नै शब्दहरूको के गर्ने? परिभाषा दिने भनेको। अब अर्कोमा छ दिएका शब्दहरू कुन कुन विषय क्षेत्रसँग सम्बन्धित छन्, पहिचान गरी अर्थ लेख्नुहोस् भनेको छ। कुन कुन विषयसँग यहाँ भनेको थियो नि? पर्यटन, प्रशासन, भूगोल, वन विज्ञान भनेको छ। त्यस्तै गरी हामीले चिन्नु पर्यो कुन कुन विषय क्षेत्रसँग सम्बन्धित छन् भनेर सोधेको छ। कमा छ अध्याय व्यक्तिवृत्त भनेको व्यक्तिले खाने जागिर। मूल्याङ्कन भनेको त्यसको परीक्षण गर्ने काम। निशुल्क भनेको सित्तैमा। दूरसञ्चार भनेको के हो? टेलिफोन। अब यसलाई कुन विषय क्षेत्रमा राख्न सकिन्छ? भन त। अध्याय, व्यक्तिवृत्त, मूल्याङ्कन, निशुल्क यी सबै केमा पर्छन् त भन्दा शिक्षासँग सम्बन्धित
शब्दहरू हुन्। दूरसञ्चार चाहिँ के छ त सञ्चारसँग सम्बन्धित छ, त्यसैले यो के हो त शिक्षा र सञ्चारसँग सम्बन्धित हो। अब यसको विषय क्षेत्र चाहिँ के हो त शिक्षा र सञ्चार भनेर लेख्नु पर्यो यहाँ ब्र्याकेटमा, शिक्षा र सञ्चार। अब अर्को हेर खमा छ अब्बल, पर्ती, सुकुम्बासी, भूक्षय, ऐलानी, खण्डवृष्टि, छपान छ। अब यो केसँग सम्बन्धित हो? भूगोल। कसरी भूगोल भयो? खण्डवृष्टि अलिअलि कृषिसँग पनि सम्बन्धित छ। कृषिसँग छ, कृषि लेख्नु पर्यो एउटा, किनभने अलिअलि होइन धेरै चाहिँ छ होइन। अब्बल भनेको जग्गा भयो, पर्ती जग्गा भयो, सुकुम्बासी भनेको त्यहाँ बसोबास गर्ने जग्गा जमिन नभएका होइन। भूक्षय भनेको भूमिमा भएको क्षय क्षति। अब ऐलानी भनेको जग्गासँग सम्बन्धित नै भयो, त्यसैले यो के हो त कृषिसँग सम्बन्धित, कृषि र वनसँग सम्बन्धित कुरा भयो यसमा। अब अर्को हेर अनुभूति, एकाधिकार, पुरातत्व, उपभोक्ता, आँसु कवि, शिलालेख, शीतयुद्ध छ। गमा अनुभूति, एकाधिकार, पुरातत्व, उपभोक्ता, आँसु कवि, शिलालेख, शीतयुद्ध। अब शिलालेख, शीतयुद्ध, पुरातत्व, एकाधिकार यी सबै केमा पर्छन् त इतिहाससँग सम्बन्धित भयो। अब अनुभूति, आँसु कवि चाहिँ केसँग सम्बन्धित? साहित्यसँग सम्बन्धित हो, त्यसैले यो के हो त साहित्य र प्रशासनसँग सम्बन्धित भएकोले साहित्य र प्रशासन इतिहास भनेर लेख्नु पर्यो, इतिहाससँग सम्बन्धित भएकोले। अब अर्को घमा हेर अग्रिम, अधिकृत, तदर्थ, फर्स्योट, बेरुजु, निलम्बन, राजस्व छ। यो केसँग सम्बन्धित छ? भन त। सरकारी प्रशासनसँग यो सम्बन्धित छ। अब त्योभन्दा ङमा हेर्ने तारिख, अधिवक्ता, देवानी, फौजदारी, विधेयक, मुचुल्का, सार्वभौमसत्ता, जमानत, बिगो। यो चाहिँ केसँग सम्बन्धित भयो? सबै के एउटै छ हो। अब यो चाहिँ कानुनसँग सम्बन्धित, यसलाई चाहिँ के भन्छ? कानुन विषय क्षेत्र। अब चमा हेर बहिरङ्ग, कुपोषण, निदान, चक्रटो, जीवाणु, लवण, शिलान्यास केसँग सम्बन्धित छ होला? यो रोगसँग। रोगसँग भनेको चिकित्सा हो, चिकित्सा क्षेत्र भनेर लेख्नुपर्छ। अब अर्को हेर छमा ऊर्जा, क्षेप्यास्त्र, तापक्रम, जीवकोश, स्नायु, तारापुञ्ज, प्रक्षेपण, विकिरण केसँग सम्बन्धित शब्दहरू हुन् यिनीहरू? अन्तरिक्ष। 6 नम्बरको अन्तरिक्ष विज्ञानसँग सम्बन्धित हो कि होइन? हो, विज्ञान तथा प्रविधि भनेर लेख्ने 6 मा। दिएका विषय क्षेत्रका आधारमा समूह बनाई हरेक क्षेत्रका 10 वटा शब्दहरू खोज्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। कुन कुन क्षेत्र त भन्दा शिक्षा क्षेत्रसँग सम्बन्धित। शिक्षा क्षेत्रसँग सम्बन्धित 10 वटा शब्दहरू हाल्नु पर्यो भने के हुन सक्छन् होला? शिक्षासँग सम्बन्धित के पर्छन् भन त? यसमा शिक्षाभित्र पर्ने शिक्षक, विद्यार्थी, प्रश्नपत्र, मूल्याङ्कन, छात्रवृत्ति पर्छ पर्दैन होइन? यी सबै शिक्षासँग सम्बन्धित हुन्। अर्को हेर कृषि तथा वनसँग सम्बन्धित। कृषि तथा वनभित्र के पर्छन्? कृषिसँग सम्बन्धित शब्दहरू के हुन्?
एम त्यही अघिको लेख्दा हुँदैन अब प्रति सुकुम्बासी बुझ्छ मानविकी र सामाजिक हुन्छ। अब शास्त्रसँग त्यही पनि सम्बन्धित शब्दहरू तिमीहरूले आफूले पनि त भन्न सक्छौ नि त। कृषिसँग सम्बन्धित भनेको बिउ बिजन पनि हुन्छ, कोदालो कुटो होइन, यिनीहरू पनि के हो त ओके कृषिसँगै गुगल सम्बन्धित हुन् होइन, यिनीहरू जोड्न ओके गुगल मानविकी र सामाजिक शास्त्रभित्र पर्ने शब्दहरूको हो ती शब्दहरू खोज्ने है। अर्को मानविकी र सामाजिक शास्त्र भनेको छ। ल अब तिनीहरूलाई तिमीहरू शब्दहरू आफै खोजेर राख्न पनि सक्छौ है। त्यसका शब्दहरूलाई खोजेर के गर्नु त लेख्नु भनेको छ। अब यसमा चाहिँ मानवता, मानविकी भनेको मानवसँग सम्बन्धित, मानवता, सहयोग, समाज, सामाजिक होइन, सामाजिक शास्त्रभित्र सामाजिकता पर्छ, यी कुराहरू जोड्न सकिन्छ। अब अर्को छ व्यापार र वाणिज्य भनेको छ। व्यापारसँग सम्बन्धित शब्दहरू र वाणिज्यसँग जोडिएका भनेको व्यापारसँग सम्बन्धित के हुन सक्छ? लेनदेन होइन, बचत, फाइदा, नाफा, घाटा, तिनीहरू के हुन्छ व्यापारसँग सम्बन्धित। अनि अर्को भौचर, ब्याज, मुद्दती, सापट्टी, यी शब्दहरू वाणिज्यसँग सम्बन्धित हुन सक्छन्। अब अरू हेर कानुन तथा राजनीति शास्त्र भनेको छ। कानुन र राजनीति शास्त्रसँग सम्बन्धित, कानुनसँग सम्बन्धित के हुन सक्छ? अदालत, फैसला, तारिख होइन। अब राजनीतिसँग सम्बन्धित शब्दहरू के हुन सक्छन्? ती शब्दहरू खोज्ने। अब चिकित्सासँग सम्बन्धित भनेको चिकित्सा क्षेत्र के जोडिएको छ त योसँग भन्दा योसँग नर्स, डाक्टर, रोग, शल्यक्रिया, एक्सरे अनि हस्पिटल, यिनीहरूसँग जोडिएका सम्बन्धित शब्दहरू। अब बिरामी पनि के भयो त त्यहीसँग जोडिएको। विज्ञान तथा प्रविधि, अघि भनेको जस्तै विज्ञान तथा प्रविधिभित्र पर्ने शब्दहरू अरू के पनि हुन सक्छ? एसिड, कार्बोहाइड्रेट होइन, यी शब्दहरू खोज्ने हो। अक्सिजन, प्रोटिन, यिनीहरू पर्न सक्छन्। अब अर्को हेर सञ्चार क्षेत्र, सञ्चारसँग सम्बन्धित सञ्चारको माध्यमहरू लेख्न सकिन्छ होइन। समाचार, रेडियो, टेलिभिजन, इन्टरनेट, यी सबै सञ्चार क्षेत्रसँग सम्बन्धित भए। अब प्रशासनसँग सम्बन्धित भनेको छ जनप्रशासन भनेको प्रशासक, सेवादायी मान्छे, खरिदार, सुब्बा, यो यिनीहरू तोकिएको हुन्छ नि पदहरू होइन, अधिकृत, यिनीहरूलाई जनप्रशासनसँग सम्बन्धित शब्दहरू बनियो। अब इन्जिनियरिङसँग सम्बन्धित शब्दहरू भनेको क्षेत्रफल, चौडाइ, अब सडक होइन, पक्की सडक, कच्ची सडक भनिन्छ, अलकत्र, यिनीहरू सबै बाटोघाटो बनाउन, घरहरू बनाउनको लागि प्रयोग गरिने शब्दहरू यसभित्र पर्छन्। अब बोध र अभिव्यक्तिमा हेर पाठका आधारमा उत्तर भन्नुहोस् अरे। हामीले पढेको दैनिकी के थियो? रारा भ्रमण होइन। रारा भ्रमण पाठको आधारमा उत्तर भन्नुहोस् अरे। दैनिकीलाई कस्तो ढाँचामा प्रस्तुत गरिएको छ? हामीले कस्तो ढाँचामा भएको दैनिकी पढ्यौँ? के को वर्णन गरिएको छ त्यसमा भन त? रारा भ्रमणमा के पढ्यौ तिमीहरूले? रारा भ्रमण गर्न गएदेखिको उनीहरूले डुलेको 2-3 दिन काटेको त्यो सबै भ्रमण त्यसलाई के भनिन्छ भन त? ल या भ्रमण गर्न जानुलाई के भनिन्छ? यात्रा भ्रमण भनिन्छ कि भनिँदैन?
हैन, कुनै पनि ठाउँमा घुम्न जानुलाई त्यताको यात्रा गरिएको थियो भनेर भन्छौँ नि हामी। त्यसलाई के भनिएको त भन्दा दैनिकीलाई कस्तो ढाँचामा प्रस्तुत गरिएको छ, कस्तो ढाँचामा हामीले पढ्यौँ त भन्दा यात्रा वर्णन गरिएको ढाँचामा प्रस्तुत गरिएको छ। ओके न। अर्को हेर, दैनिकीमा प्रयोग भएको सबैभन्दा ठुलो र सानो अनुच्छेद संरचना कुन कुन हुन् भनेको छ। त्यसलाई चाहिँ तिमीहरूले खोज्न सक्छौ। सबैभन्दा ठुलो कुन छ, सबैभन्दा सानो कुन छ, त्यो अनुच्छेद हेर्ने। गमा हेर, दैनिकीको सुरुदेखि अन्त्यसम्मका संरचनालाई जोड्ने आधार के हो भनेको छ। दैनिकीको सुरुवात भएको 77 जेठ 23 गतेदेखि 25 गते भित्र हामीले पढ्यौँ। त्यसलाई केले जोडेको छ त? एक पछि अर्को गर्दै जोड्ने माध्यम चाहिँ के हो भन त? दैनिकीको सुरुदेखि अन्त्यसम्म केले जोडेको छ? हामीले केले जोडेर पढ्यौँ? एक पछि अर्को गर्दै आजको दिनको आज सिद्धियो, फेरि भोलि 24 गतेको दिन, फेरि 25 गते रारा पुगेको दिन। केले जोड्यो त्यो कुराहरूलाई? कस्तो अप्ठ्यारो क्वेसन है तिमीहरूलाई, आएन? घटनाक्रमले जोडो कि जोडेन? एक पछि अर्को गर्दै केले जोडो भन्दा त्यसमा भएका घटनाक्रम यात्राको क्रमले जोड्यो। घटनाक्रमहरू भनेको एक पछि अर्को अब के हुन्छ भन्ने क्रमले नै जोडेको हो भन्न सकिन्छ। दैनिकीको दोस्रो दिनका घटनाहरूको सूची बनाउनुहोस् भनेको छ। दैनिकीको दोस्रो दिन भनेको 24 गतेको दिन हैन। के भयो भन्दाखेरि त्यहाँ सिन्जा उपत्यकामा पुगेको र नेपाली भाषाको उद्गम स्थल भएको, त्यहाँको मार्सी धान, रातो मार्सी धान उत्पादनको सबैभन्दा प्रमुख क्षेत्र रहेछ भन्ने कुरा थाहा पाइएको। यी कुराहरूलाई नछुटाइकन त्यहाँ भएका कुराहरू दोस्रो दिनको दैनिकीको आधारमा तिमीहरूले हेर्न सक्छौ है। त्यो प्रश्न उत्तर सजिलै छ, त्यसलाई हेर्ने। अर्को हेर, बिहानै मिरमिरे रहँदो रहेछ। दैनिकी अंशका आधारमा दिएका प्रश्नको उत्तर दिनुहोस्। बिचमा सोधेको छ हेर त, बिहानै मिरमिरे भन्ने, त्यसलाई अगाडि हेर्ने किताबमा 25 गते छ मैम। 25 गतेकोमा सुरुमै छ, त्यही दोस्रोमा हो। अब यसलाई हामी त्यहाँ पुगिसके पछाडि के गर्यौँ भन्ने कुरा छ हैन। त्यहाँ पुगेपछि रारा ताल हेर्न, छुन र त्यसबाट आनन्द लिन भन्ने कुरा छ। त्यसमा प्रश्नहरू सोधिएका छन्। त्यो अनुच्छेदबाट रारा तालका बेताल लहरहरू कस्ता थिए भनेको छ। हेर त, त्यसलाई पढेर उत्तर देऊ। राराका बेताल लहरहरू कस्ता थिए? राराका बेताल लहरहरू वैशाले छत्तल्किरहेका थिए। वैशाले छत्तल्किएका हुन् वा हामीसँग पिरती लाउन हामीसँग नजिक हुँदै आइरहेका हुन् जस्ता देखिन्थे थिए। खमा हेर, राराले शासकलाई पनि कसरी कवि बनाउन सक्दो रहेछ। महेन्द्र वीरविक्रम शाहदेव हाम्रा शासक अथवा राजालाई पनि रारा तालको नाममा राराकी अप्सरा भनेर कविता लेखिएको कारणले हामी भन्न सक्छौँ रारा जस्तो प्राकृतिक सौन्दर्यको प्रतीक बनेर रहेको तालले शासकहरूलाई पनि कवि बनाउन सक्ने क्षमता राख्दो रहेछ भन्न सकिन्छ हैन। यहाँ राराकी अप्सरा भन्ने कविता सम्झेपछि लाग्यो रारामा त शासकलाई पनि कवि बनाउन सक्ने क्षमता रहेछ भनिएको छ। अर्को हेर, राराको सुन्दरतालाई किन जादु भनिएको? गर्दै नगरेको काम एकैचोटि गर्न सक्ने हुनु होइन, जादुमय तरिकाले अहिलेसम्म गरेको छैन, फेरि हुनु भनेको के हो त?
जादु हो, जादुमय काम हो। त्यसैले यहाँ शासन गर्ने शासकको भूमिका निभाएका राजाले पनि साहित्यको विधा अन्तर्गत रारालाई देख्ने बित्तिकै कविताको सिर्जना भएकोले राराको सुन्दरतालाई जादु भनिएको छ भनेर प्रश्न लेख्ने, त्यही अनुच्छेदभित्र जोडेर घमा हेर। यस अनुच्छेदमा राराको प्राकृतिक सौन्दर्यको वर्णन कसरी गरिएको छ? राराको प्राकृतिक सौन्दर्यको वर्णन कसरी गरिएको छ अरे? सुरुदेखि अन्तिमसम्मको। अब यसमा चाहिँ प्राकृतिक सौन्दर्यको वर्णन गर्ने क्रममा के छ त, बिहानै मिरमिरे हुने बित्तिकै त्यसलाई छुन हेर्न भनेर त्यहाँ पुग्यौँ। अनि किनारमा छचल्किँदै आउने त्यहाँका बेताल लहरहरू, अनि बैसले छचल्किएका जस्ता देखिएका र पिरती गाँस्न हतार भएका जस्ता देखिने भनेर सुरु गरिएको छ। त्यस पछाडि शासकलाई पनि कवि बनाउन सक्ने क्षमता रारामा हुँदो रहेछ। अनि त्यस पछाडि भनेछ सम्पत्ति सुख र वैभव नै सबै थोक हो भनेर कृत्रिमताको पछाडि लाग्ने, प्राकृतिक सौन्दर्यको प्रतीक बनेको रारा ताल र कृत्रिमताको पछि लाग्ने मान्छेको कटकटिएको नराम्रो भएको त्यो मनलाई धोइ पखाली दिएर प्राकृतिक सौन्दर्यको प्रतीक राराले मान्छे बनाउन क्षमता राख्दछ। त्यसैले यो सुन्दरता भन्ने वस्तु एकदमै त्यस्तो वस्तु रहेछ जसलाई जति हेरे पनि नअगाइने र फेरि पनि हेर्न मन लागिरहने, त्यस्तोरी प्राकृतिक सौन्दर्यको वर्णन गरिएको छ भन्न सकिन्छ। अब दिएको दैनिकी अंशका आधारमा सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। अब हामी ऐतिहासिक सिन्जा उपत्यकालाई छोड्दै मालिका बोतादेखि सुरु हुने चट्टान चिरेर बनेको राजमार्गलाई पन्छ्याउँदै गयौँ र चौथा भन्ने ठाउँमा पुग्यौँ। होटल र खानपानको व्यवस्था भएको यस ठाउँबाट उकालिँदै घुच्चीको लेकमा पुग्दा रारा राष्ट्रिय निकुञ्जको चेकपोस्टसँग हाम्रो जम्का भेट भयो। रारा आइपुग्यो कि क्या हो भनेर सोधेपछि थाहा भयो अझै केही ओह्रालो र जङ्गलपछि मात्र पो रारा ताल पुगिने रहेछ। अब त्यहाँभन्दा तल अरू कुराहरू पनि छन्, त्यसलाई हेर्ने। सिन्जा उपत्यकाको चिनारी दिनुहोस् भनेको छ। अनि यहाँ माथि चाहिँ तिमीहरूले पढेनौ, सिन्जा उपत्यकाको चिनारी दिनुहोस् भनेको छ। सुरुवात चाहिँ अनुच्छेदको सुरुवात कहाँबाट भएको छ त? हामी ऐतिहासिक सिन्जा उपत्यकालाई छोड्दै मालिका बोतादेखि सुरु हुने चट्टान चिरेर बनेको राजमार्गलाई पन्छ्याउँदै गयौँ र चौथा भन्ने ठाउँमा पुग्यौँ भनेको छ। अब यो भित्र सिन्जा उपत्यकाको वर्णन छ भन त। किनभने सिन्जा उपत्यकालाई छोडेर अगाडि मालिका बोताबाट अगाडि बढिसके पछाडि हामी कसरी सिन्जा उपत्यकाको वर्णन गर्न सक्छौँ भन त। त्यसैले हामीले के गर्नु पर्यो त भन्दा त्योभन्दा अगाडिको किताबमा हेरेर यसको परिचय दिनु पर्यो। त्यो 24 गतेकोमा छ। हामीले गर्नुपर्ने 155 पेज नम्बरको माथि हेरे त नागमबाट करिब 1.5 घण्टापछि सिन्जा उपत्यका प्रवेश गर्यौँ भनेको छ नि। हो, त्यहाँ छ सिन्जा उपत्यकाको परिचय, चिनारी। सिन्जाको वरिपरिका रमणीय बस्ती र खेतहरूलाई हिमा नदीले अभिसिञ्चन गरी जीवनदान दिएकी रहेछन्। त्यहाँ पानीको आपूर्ति हैन केले गरेको रहेछ त भन्दा हिमा नदीले गरेको रहेछ। सिन्जाको वरिपरि 22 खस राज्यको राजधानी हो यो सिन्जा उपत्यका। नेपाली भाषाको उद्गम स्थल अनि रातो मार्सी धान उत्पादनको मूल थलो सिन्जा उपत्यकाभित्र थुप्रै गाउँ रहेछन्। नगरकोटबाट सिन्जा प्रवेश गरेपछि त्यस उपत्यकामा पाण्डव गुफा हुँदै जोठी जिउला पुग्यौँ भनेको छ। अब यहाँको विशेषताहरू चिनाइदिनु पर्दा हिमा नदीले अभिसिञ्चन गरेर जीवनदान दिइरहेको सिन्जा उपत्यका 22 खस राज्यको राजधानी रहेछ।
अनि यो के हो त नेपाली भाषाको उद्गम स्थल सुरुवात भएको ठाउँ पनि कहाँ हो? सिन्जा नै रहेछ। त्यस पछाडि रातो मार्सी धान उत्पादनको मूल थलोको रूपमा पनि यसको चिनारी दिन सकिन्छ भनेर माथिल्लोलाई हेरेर त्योभन्दा माथिको अनुच्छेदलाई हेरेर तिमीहरूले सिन्जा उपत्यकाको चिनारी दिने। लेखकले सिन्जादेखि रारासम्मको यात्रा कसरी पुरा गरे भनेको छ। दोस्रोमा त्यो चाहिँ यो सुरुको अनुच्छेददेखि थाहा हुन्छ। बुझ्यौ नि? लेखकले सिन्जादेखि रारासम्मको यात्रा कसरी पुरा गरे भनेको ठाउँमा चाहिँ हामी के भन्न सक्छौँ त? हामी ऐतिहासिक सिन्जा उपत्यकालाई छोड्दै मालिका बोतादेखि सुरु हुने चट्टान चिरेर बनेको राजमार्गलाई पन्छाउँदै अघि बढ्यौँ र चौथा भन्ने ठाउँ पुग्यौँदेखि लिएर रिसोर्टमा आएर थाकेका झोलाहरू बिसायौँसम्मलाई ठाउँ ठाउँमा पुगेको कुरालाई जोड्दै के गर्ने? रारासम्मको यात्रा पुरा गरेको कुरा लेखिदिने। अब उत्तर दिनुहोस् भनेको छ। पाठका आधारमा राराको परिचय दिनुहोस्। रारा कुन ठाउँमा अवस्थित छ हैन? यहाँ पुग्नलाई कति समय लाग्दो रहेछ र कतिको अप्ठ्यारो छ, यसको आधारमा पाठको आधारमा यसको परिचय दिने। दैनिकी लेखकले पहिलो दिनको यात्रा कसरी पुरा गरे भनेको छ। पहिलो दिन 23 गतेको दिनको यात्रा सुरु कतिखेर भयो, कतिखेर उठेर हिँडियो र कतिखेर पुगेर त्यो दिनको दैनिकी यात्रा सकियो भन्ने बारेमा लेख्ने। रारा पुगेर लेखक किन खुसी भए? यस दैनिकीमा लेखकको कस्तो प्रकारको अनुभूति प्रस्तुत भएको छ? रारा पुगेर लेखक किन खुसी भए अरे? किन खुसी भएका हुन् भन त? रारा हेर्न भनेर गएको अनि त्यहाँ पुग्न पाउँदा खुसी हुन्छ कि हुँदैन? जो कोही मान्छे पनि आफूले जान खोजेको लक्ष्य, पुग्न खोजेको लक्ष्यमा पुग्न सकेपछि खुसी हुन्छ। त्यसै गरी लेखक पनि आफूले कल्पना गरेको त्यो रारा ताल कस्तो होला भन्ने अनुभूति मनमा भइरहेको थियो। विभिन्न कष्टहरू सहेर पनि त्यहाँ पुगेका दिन लेखक आफ्नो लक्ष्य पुरा भएको देखेर खुसी भएका हुन् भन्न सकिन्छ। अब घमा हेर्ने यस दैनिकीमा लेखकको कस्तो प्रकारको अनुभूति प्रस्तुत भएको छ। त्यहाँ पुगेपछि उलाई त्यहाँ आएकोमा पछुतो लाग्यो कि खुसी लाग्यो? खै बोलेको भन त? यस दैनिकीमा लेखकलाई त्यहाँ पुग्दाखेरि कस्तो अनुभव भयो? यस दैनिकीमा प्रकृतिलाई कसरी मानवीकरण गरिएको छ भनेको छ अर्को प्रश्न। मानवीकरण भनेको थाहा छ तिमीलाई? मानवीकरण भनेको मान्छेलाई प्रकृति जस्तै बनाउनु हो। बुझ्यौ नि? मानवीकरण गर्नु भनेको के हो अरे? यहाँ प्रकृतिले के गरेको छ त? मान्छेले गर्ने काम गरेको छ। त्यसैलाई के भनिएको हो? मानवीकरण भनिएको। यहाँ के गरेको छ प्रकृतिले? किताबमा हेर्ने 157 पेज नम्बरमा मलाई लाग्यो शुक्ल
हेर है, राराका छालहरू जिस्किँदै नजिक आउनु, मान्छेले गरेको जस्तै हो कि होइन? राराका छालहरू जाने बित्तिकै के गरे अरे? छचल्किएर आफूलाई भेट्न आएका हुन् कि मान्छेलाई भेट्न आएका हुन् कि पिरती गाँस्न आएका हुन् जस्तो लाग्यो भनेको छ। त्यो पनि एक प्रकारको के हो त? प्रकृतिको मानवीकरण गरिएको हो। अर्को हेर्ने अभूतपूर्ण वर्णन यहाँ छ। शुक्ल पक्षमा रारा तालभित्र दिउँसो र राति घाम र जुन पालो बाँडेर आलो पालो पौडिँदा होलान् भनेको छ होइन। प्रकृतिले यहाँ घाम र जुनले, जुन भनेको चन्द्रमा, दिउँसो र राति, घामले दिउँसो र जुनले चाहिँ राति आलो पालो गरेर त्यहाँ पौडिँदा हुन्, मान्छे पौडे जस्तै भनेर मानवीकरण गरिएको छ। अर्को, त्यस्तो मादक मन लट्ठ्याउन सक्ने क्षमता भएको दृश्य देखेर दिउँसो आकाशमा देखिने बादलका ती टुक्राहरू, नजिकै ठडिएका हरिया पहाडहरू तथा सेम्पाल, सिस्ने र कान्जिरवा जस्ता हिमालहरू पनि तछाड मछाड गर्दै राराका लहरामा हाम फालिँदै लहरिएर अपूर्व आनन्द लुट्दा होलान् भनिएको छ। त्यो पनि के हो त? आफै हाम फाल्दै अगाडि बढ्नु भनेको पनि मान्छेले जस्तै हाम फालिएको भनिएको छ, त्यसको वर्णन गरिएको छ। त्यसैले यो के हो त? प्रकृतिको मानवीकरण गरिएको हो भन्न सकिन्छ। अब यसलाई तिमीहरूले प्रकृतिलाई कसरी मानवीकरण गरिएको छ भन्दा यी कुराहरू जोडेर लेख्ने अहिले भनेका। अब अर्को हेर 6 मा दैनिकी पढी मुख्य मुख्य घटना टिपोट गर्नुहोस् भनेको छ। अब पहिलो 23 गतेको घटना लेख्ने, के भयो त्यो दिन सुरुदेखि अन्तिमसम्म मुख्य मुख्य कुराहरू टिप्ने। त्यस पछाडि 24 गतेको टिप्ने, त्यस पछाडि 25 गतेको टिप्ने। 3 दिनमा मुख्य मुख्य कुराहरू के भए सबै कुरा लेख्नु पर्दैन, मुख्य मुख्य कुराहरूलाई जोड्ने। अर्को 7 मा हेर, तपाईँ सहभागी भएको कुनै कार्यक्रमको वर्णन गर्दै एक दिनको दैनिकी तयार पार्नुहोस्। आफू सहभागी भएको भनेको कुनै एक दिनको वनभोज कार्यक्रम पनि हुनसक्छ, एक दिनको स्कुलमा भएको वार्षिक उत्सवको कार्यक्रम पनि हुनसक्छ होइन। कुनै पनि एक दिनको कुरालाई लिएर के गर्ने त? एउटा दैनिकी, एक दिनको दैनिकी, त्यो दिन बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्मको सबै कुराहरूको वर्णन गरेर एउटा दैनिकी तयार पार्ने। कति गतेको दिन लेखेको हो त्यो दैनिकी भनेर चाहिँ मिति माथि लेख्नुपर्छ दैनिकी लेख्दा। त्यस पछाडि बिहान उठेदेखि यति बजे उठेँ भनेदेखि अन्तिममा यति बजे म ओछ्यानमा सुत्न गएँ भनेसम्मको, सुतेसम्मको सबै एउटा कुराहरू जोडेर लेख्ने। अब 8 मा छ 76 जेठ 25 गतेको दैनिकीको सारलाई, 76 भनेको छ यहाँ, हामी 77 को पढ्दैछौँ। त्यसैले 77 जेठ 25 गतेको दैनिकीको सारलाई एक अनुच्छेदमा पुनर्लेखन गर्नुहोस् भनेको छ। सार भनेको सारांश लेखे जस्तै हो, छोटकरीमा लेख्नु भनेको छ। त्यहाँ 25 गतेको लामो भएको पुरै घटनाक्रमहरूलाई आफूले के गर्ने त? सारांश बनाए जस्तो छोटो पारेर लेख्ने। सार भनेको थोरै मात्र त्यसबाट निकालिएको मुख्य कुराहरू नछुटाइकन लेखिएको अनुच्छेद हो। अब अर्को छ 9 मा तपाईले भ्रमण गर्नुभएको कुनै स्थलको एक दिनको दैनिकी लेख्नुहोस्। अब यो भित्र तिमीहरूले 11 मा साथीहरूसँग घुम्न गएको बोटानिकल टुरको बारेमा पनि लेख्न सक्छौ, कहीँ मन्दिरहरू घुम्न गएको छौ भने त्यहाँको पनि लेख्न सक्छौ, कुनै वनभोज कार्यक्रममा गएको छौ, भ्रमण गर्न गएको कुनै नयाँ ठाउँमा घुम्न गएको छौ भने जहाँसुकैको पनि लेख्न सक्छौ। एक दिनको दैनिकी बिहान उठेदेखि बेलुकासम्मको लेख्ने। त्यसमा पनि अब अर्को छ दिएका अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेर अनुच्छेद दिएको छ। यो चाहिँ मिथिला लोककला सम्बन्धित छ। मिथिलाको लोककलासँग सम्बन्धित
अब उनीहरू चाहिँ के गर्थे अरे भन्ने बारेमा छ। मिथिला संस्कृति मैथिल संस्कृति अनुसार के गरिदो रहेछ। मिथिला लोककला अत्यन्त प्राचीन र लोकप्रिय कला हो। नेपाली संस्कृतिभित्र यो पनि पर्दछ। यस कलामा मिथिला लोकमानर अनेक माध्यमहरूबाट अभिव्यक्त हुँदै आएको छ। यसको सुरुवात सम्वर्धन र संरक्षणमा महिलाहरूको योगदान उल्लेखनीय छ। मिथिला लोककलाको यो कलामा चाहिँ महिलाहरू बढी मात्रामा सहभागी हुन्छन्। सामान्यतः विभिन्न माङ्गलिक अवसर पारेर घरको भित्तामा, चोक आँगनमा, भाँडाहरूमा तथा लुगा कपडामा समेत यस्ता कलाकृतिको निर्माण गर्ने गरिन्छ। अब माङ्गलिक अवसर पारेर भनेको मङ्गल दिन, जुन शुभ हुने दिन भनेर यो दिन जुरेको छ भनेपछि त्यही दिनको लागि चाहिँ घरको भित्तामा, चोक आँगनमा, भाँडाहरूमा, लुगा कपडामा समेत कलाकृति बनाइन्छ। मैथिल लोककलालाई भित्तेचित्र, भूमिचित्र, पटचित्र, काष्ठचित्र, वास्तुचित्र, भाण्डचित्र र व्यक्तिचित्र गरेर अध्ययन गरिएको छ। यी विभिन्न ठाउँहरूमा भित्तामा पनि बनाइन्छ, भुइँमा पनि बनाइन्छ, छेउमा बनाइन्छ, काठमा पनि बनाइन्छ र वास्तु बनाएर पनि यसको चित्राङ्कन गरिन्छ भनेको हो। मैथिल कलाकृतिमा सङ्कटबाट सुरक्षा र भविष्यका लागि कल्याणको कामना तथा स्वास्थ्य र समृद्धिको शुभकामना अभिव्यक्त भएको हुन्छ। राम्रो होस् भन्ने कामना गरिएको हुन्छ। सबैको राम्रो होस्, भविष्यमा कुनै विघ्न बाधा नपरोस् भन्नको लागि यो मैथिल समुदायका महिलाहरूले यसरी विभिन्न ठाउँमा चित्र कोर्ने बनाउने गर्दछन्। मैथिल लोककलामा अल्पना निकै प्रसिद्ध छ। यो मैथिली महिलाहरूद्वारा विभिन्न माङ्गलिक अवसरमा आफ्ना घर आँगन, ढोका, चोक आदिमा चित्रित विभिन्न आकार प्रकारको रेखाचित्र हो। अल्पना भनेको के रहेछ त? माङ्गलिक अवसरमा मैथिली महिलाहरूद्वारा बनाइएको घर आँगन, ढोका, चोक आदिमा चित्रित एक प्रकारको रेखाचित्र, रेखाङ्कन गरिएर रेखा बनाएर गरिएको चित्र हो। अल्पनालाई घरमा आउँदा र निस्कदाको शुभ साइतको द्योतक मानिएको छ। त्यसै जहिले पनि बनाउनु हुँदैन। यो चाहिँ शुभ साइतको बेला राम्रो साइत होस् भन्नको लागि मान्छे भित्र आउँदा र बाहिर निस्किँदा पनि राम्रो होस् भन्नको लागि यो अल्पना बनाइएको हुन्छ। यो पानी मिश्रित चामलको पिठोद्वारा षट्कोण, अष्टकोण र स्वस्तिक जस्ता विभिन्न आकारमा पनि बनाइन्छ। यो चाहिँ षट्कोण भनेको 6वटा कोण भएको, अष्टकोण भनेको 8वटा भएको र स्वस्तिकको चिन्ह जुन शुभ साइत, शुभ चिन्ह हो भनेर हामीहरू पनि स्वस्तिक चिन्ह बनाउँछौँ। त्यसको विभिन्न आकारमा बनाइन्छ भनेर यसको दिएको छ। अब प्रश्नहरू दिएको छ। मिथिला लोककलामा महिलाको कस्तो भूमिका छ? अल्पना किन निर्माण गरिन्छ? मिथिला लोककलालाई के कसरी वर्गीकरण गरिएको छ? माङ्गलिक र द्योतक शब्दको अर्थ लेख्नुहोस् भनेको छ। माङ्गलिक भनेको के अरे? खोइ माङ्गलिक भनेको के? अनिस खै अनिस बस्नेत हजुर माङ्गलिक भनेको के हो? खै भनेको मङ्गलमय अवस्था होला म्याम। त्यो शुभ साइत भनिन्छ नि त्यस्तो हो। माङ्गलिक राम्रो होस् भन्ने कामना गरिएको। अब द्योतक भनेको छ यहाँ। द्योतक भनेको के? प्रतीक हो। त्यसको त्यो जुन रेखाचित्र बनाइएको छ त्यसको प्रतीकको रूपमा, हैन, राम्रो होस् भन्ने प्रतीकको रूपमा के गरिएको हुन्छ त? रेखाचित्र बनाइएको हुन्छ भनेर भनेको त्यसको अर्थ। ल अब त्योभन्दा तल यसको प्रश्न उत्तर तिमीहरूले गर्ने। यसमा यो अनुच्छेद दिएर प्रश्न सोधेको छ। अनुच्छेदको प्रश्न उत्तर सजिलै छ। यो मैथिल महिलाहरूले बनाइएको कुराहरू यहाँ जोडिएको छ। अब
दिएका अनुच्छेदहरूलाई 4वटा बुँदामा लेख्नुहोस् र उक्त बुँदाहरू समेटेर 1/3 सारांश लेख्नुहोस् भनेको छ। अब यो बुँदा टिपोट गर्ने र सारांश लेख्ने सधैँ आउँदो रहेछ हैन, प्रत्येक पाठहरूमा प्राय छ। तिमीहरूले यसलाई गर्न सक्छौ, यस म्याम सकिन्छ। गरिराखेको छौ तिमीहरूले। त्यसलाई 4वटा बुँदा टिप्ने जसमा उदाहरणहरू नभएको उखान टुक्काहरूलाई नराखिकन ठिक्क बढाउन सकिने किसिमले पारेर छोटो बनाएर 4वटा बुँदा टिप्ने अनि त्यसैलाई के गर्ने सारांश लेखन बनाउने। जम्मा शब्द सङ्ख्या त्यसलाई 1/3 भाग गर्ने, 3ले भाग गर्दा कति आउँछ त्यति र अर्को जम्मा शब्द सङ्ख्या गरेर। अनि त्यो लेखेर 3वटामा सक्ने अब 2-3वटा शब्दहरू तल माथि पर्न सक्छ तर धेरै नपार्नु, जसले गर्दा नम्बर कम आउँछ, बुझ्यौ नि। नदिन पनि पाइन्छ धेरै तल माथि भएको छ भने। त्यसैले त्यसलाई ध्यान दिएर तिमीहरूले बुँदा टिपोट र सारांश लेखन चाहिँ जस्तो पनि गर्न सक्ने हुनुपर्छ है, जहिले पनि आउँछ जाँचमा। अब सुनाइ र बोलाइ पाठ आएको छ, त्यो चाहिँ पछाडि हामीले पढ्नै पर्ने छ हैन। त्यसलाई अहिले हामीले छोडिदिने। ल यहाँनिर सरले तिमीहरूलाई एउटा सूचना भन्नुहुन्छ है। अघिको सूचनाहरू तिमीहरूलाई नेपालीको आज क्वेसन आएको छ। म्यानेजमेन्टको तिमीहरूको टर्मिनल एक्जाम सुरु भएको छ। अब साइन्सको पनि गर्न खोज्दैछौँ। साइन्सको गर्दाखेरि अलिक सिस्टमेटिक पर्ने हुन्छ। अस्ति सधैँ सन्डे भोकै एक्जाम भइरहन्छन्, तिनीहरूको पनि मार्क्स जोडिँदै जान्छ। केमिस्ट्रीमा अस्ति सन्डेमा गरेको एक्जाममा त्यहाँ 2टा क्वेसनमा अलिकति केही इरर भएकोले फेरि भोलि राखिदिएको छ। अब आउने सन्डे नेपालीको छ। अनि तिमीहरूलाई सब्जेक्टिभ क्वेसन पनि कसरी एटेम्प गर्ने, सब्जेक्टिभ क्वेसन पछि आउँदा कसरी एटेम्प गर्ने भनेर सिक्नको लागि भरे क्वेसन हालिदिएको छ एउटा। अब त्यसलाई कुन फर्मेटमा तिमीहरू हाल्ने, कसरी हाल्ने, कहाँनिर हाल्नुपर्छ भनेर एकचोटि भरे ट्राई गर्ने। भरे 7:30 बजे खुल्छ हैन। अघि मेमकोबाट तिमीहरूकोमा त्यो च्याट बक्समा हेर त अहिले दिइरहेको छ, लिङ्क दिइरहेको छ, देख्यौ? देखौँ सर। हो त्यो लिङ्क राखिराख, सेयर गर। भरे 7:30 बजे खोल्नु, त्यहाँ क्वेसन छन्। अनि त्यसलाई के भनेको छ, कसरी हाल्ने, कहाँ हाल्ने भनेको छ, त्यसै गरी हाल्नु हैन। अनि त्यहाँनिर तिमीहरूले अपलोड गर्ने बित्तिकै यहाँ आइपुगिहाल्छ। के गर्ने पर्दैन, तिमीहरू पठाउने गर्ने सर कपीमा गरेर फोटो खिचेर अपलोड गर्नुपर्ने। फोटो पनि नखिच न, हो तिमीहरूलाई त्यो स्क्यानर छ कि छैन तिमीहरूसँग? सर कुन क्यूआर स्क्यानर? क्यूआरबाट नगर, क्यूआरबाट गर्दाखेरि क्याम स्क्यानर छ। तिमीहरूले ब्राउजरबाट डाउनलोड गर्यौ कि सिधै प्ले स्टोरबाट? प्ले स्टोर। ब्राउजर खोल त, जाऊ सबैले क्रोम ब्राउजर खोल त। खोल्यौ? खोलिम सर। ल अब त्यहाँनिर माथि त्यो गुगलको सर्चमा गर, जाऊ गुगलको सर्चमा जाऊ। गइसकेँ सर। ल त्यहाँ गएर के खोल्छ गरे अब क्लिन सर तपाईँको आवाज काटेर आइरहेको छ। के आइरहेछ? क्लिन
स्क्यानर भाइबहिनीहरूलाई गुड आफ्टरनुन। स्क्यानर म तिमीलाई म लिङ्क क्लिन स्क्यानर एप होइन क्लिन स्क्यानर त्यहाँ एप होइन पुरै खुलाइहाल नि त्यसको ए हुन्छ भन्नु सर क्लिन क्लिन आना हानिसकेको स्पेस आना स्पेस स्क्यान स्क्यान त्यसको त्यहाँ क्र्याक भर्जन पाउँछ कि अनि 4.7.0 4.7.0 त्यो हानेर त्यहाँनिर जाऊ त तल प्रिमियम त्यो प्रिमियम भनेको तिमीहरूलाई पेड भर्सन हो प्रिमियम प्लस एपीके मोड अफ एन्ड्रोइड होला प्लस मोड अफ एन्ड्रोइड आयो सातो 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 जाऊ मुनि छ डाउनलोड इन्स्टल रहेछ डाउनलोड चाहिँ त्यहाँ डाउनलोड हुँदैन त्यहाँ डाउनलोड थिच डाउनलोड डाउनलोड थिचेपछि अब फेरि अर्को पेज खुलो फलो एक्स ड्रोइड एप भन्ने खुलो त्यो खुलिसकेपछि त्यो भित्र जाऊ अब त्यहाँ कहाँ गुगल प्लेमा जानु कि त्यहाँ डाउनलोड स्क्यान मोडमा जानु नजानु गुगल प्लेमा गएपछि दुनियाँ थोक आउँछ ए अर्कोमा जान्छु माथिकोमा तिनीहरू डाउनलोड भन्ने छ त त्यो जुन स्क्रिन सेयर गर्नु नि दिस टाइप अफ फाइल हार्म योर डिभाइस भन्छ त नि भन्नुहोस् न त के गर्छ त ए ल ओके गर्छु भनेपछि भनिहाल्छ नि ल भयो डाउनलोड सर हो त डाउनलोड गर अनि त्यो डाउनलोड भएपछि इन्स्टल भन्छ त्यहीँबाट इन्स्टल गर तिमीहरूले उचो नखोल है के सर प्ले स्टोर नखोल त्यहीँबाट गर भनेको ए हुन्छ अनि भरे पिडिएफ बनाउनु त्यसैमा छ त्यसमा पहिलो फोटो खिच्ने म तिमीहरू यसो गरिदिन्छु सबै तिमीहरूको उनी हालिदिन्छु ए क्लियर स्क्यानर भन्ने रहेछ नि त त्यो त क्लियर स्क्यानर भरे त्यहीँबाटै पिडिएफ बनाइन्छ ओल्ड डकुमेन्ट बनाउने ओल्ड डकुमेन्टमा लगेर होइन वर्ष ब्ल्याक एन्ड व्हाइट बनाएर पठाउने तिम्रो मसँग एड छैन बाट तिमीहरूलाई अनि सर मलाई लिङ्क पठाउला मेरो त देखाएन ए ल त्यो युट्युबको उस म त्यो सबै हालिदिन्छु तिमीहरू कसरी गर्ने के गर्ने टाटो हालिदिन्छु यसको अगाडि ल्यापटपको स्क्रिन देखाएको रहेछ क्या के हो